अमेरिकाको चिट्ठी अमेरिकाको चिट्ठी यस्तो फ्यामिली जिन्दगी भनेको कहिले राम्रो कहिले पानी कहिले सुख कहिले दुःख त कहिले हाँसो त कहिले रोदन यो चाहिँ यस्तो लेखेको हुन्छ यहाँ गुगल एडसेन्स लेखेको हुँदो रहेछ यहाँ पछाडि चाहिँ सुदिश थापा फतेपुर 170 दिल्ली बजार काठमाडौँ नेपाल है त ल धेरै माया गरिदिनु भयो यति धेरै आशीर्वाद दिनुभयो है पाँचवटा प्रदेशबाट माया पाएको छु यहाँ त भनेको छ स्टेप 1 एडसेन्स एकाउन्टमा जानु स्टेप 2 हुन्छ नि जुन पैसा आउने बाटो हुन्छ नि त एड हो त्यो एड चाहिँ चलदिन्थ्यो मोनिटाइजेसन कम्प्लिट भइसकेको छ तपाईँहरूको माया र आशीर्वादले नै हो सो बिस्तारी फ्यामिली पैसा कमाएछ भने म तपाईँलाई अवश्य भन्ने नै छु मेरो यस्तो भयो कमाइ उस्तो भयो कमाइ भन्नु अवश्य भन्नेछु त्यही त हामी छोरा मान्छेको जिन्दगी एकचोटि देश छोड्नै पर्छ भन्छन् धेरैको मेहनत पछि तपाईँहरूको माया र आशीर्वादले हाम्रो फाइनली एडसेन्स पिन आइसकेको छ हामीलाई अमेरिकाबाट हिजो भर्खरै मैले चाहिँ त्यहाँनिर हुलाक अफिसमा गएर लिएर आएको होइन तपाईँहरूको मायाले नै हो यो सबै है मैले त केही पनि गरेको छुइनँ मेरो कर्तव्य भनेको तपाईँहरूलाई ब्लग बनाएर देखाउनु मात्रै हो सबै माया तपाईँको आशीर्वाद चाहिँ तपाईँले नै गर्दा होइन लास्टै खुसी लाग्छ कि फ्यामिली हुन्छ नि लमजुङ हुम्ला जुम्ला दाङ पश्चिमबाट एकदमै माया दिनुभयो है थ्याङ्क यू सो मच यो पूर्वेली थिएटरलाई तपाईँहरूले मेरो रिसेन्टली अपडेट के भन्नु पर्दाखेरि म चाहिँ इन्टर्नसिपको लागि अब दुबईको लागि प्रोसेस गरिरहेको छु त्यही भएर त्यहाँ गएपछि अलिक खट्नुपर्ने हुन्छ फेरि केही छैन खटे पनि नखटे पनि तपाईँहरूको माया छँदैछ म ब्लगहरू कन्टिन्यू हाल्ने कोसिस गरि नै रहन्छु अब चाहिँ हामी ब्रस गरिदिउँ है त तपाईँहरूलाई एडसेन्स पिन के हो भन्दाखेरि चाहिँ अब त्यो एडसेन्स पिनभित्र एउटा चिट्ठी हुन्छ त्यो चिट्ठीभित्र एउटा कोड हुन्छ त्यो कोड चाहिँ जस्तै हाम्रो एड आउँछ नि युट्युबमा हो त्यो एडमा हाल्नुपर्ने हो क्या त्यो एडसेन्स पिन भनेको अब त्यही हो अब हामी रुम जाम अब भात छात खाम अनि त्यसपछि अनबक्सिङ गरौँ भोकले पनि घन्टी हानिसकेको छ आन्द्रामा आराध्य हाम्रो आराध्य भाइ फेरि ओभर हिँडेर आउँछ है कमेन्ट गरेर आउँछ कान्छले अब छिमेकी दाई युट्युबर छ आफ्नै घर आँगनमा दाई युट्युबर छ अनि आफ्नै भाइले थाहा पाएन भने त यो त सरासर अन्याय भयो नि त होइन दुबई जाँदाखेरि चाहिँ कोही किन्ने हुनुहुन्छ भने पछि अर्को ब्लगमा भन्छु है त बेच्न चाहिँ मन छैन बेच्नै पर्ने भयो के भन्नु धेरै पछि चाहिँ मेरो रुम यहाँनिर तपाईँहरूलाई पब्लिस भइसकेको छ यहाँनिर चाहिँ हाम्रो अर्को एउटा क्यामेरा राख्नुपर्ने हुन्छ त्यसै गरी यहाँनिर चाहिँ हाम्रो माइक्रोफोन त्यसै गरी यो डायरीभित्र छ हाम्रो एडसेन्स पिनको चिट्ठी अमेरिकाको चिट्ठी अमेरिकाको चिट्ठी भात खानुपर्छ है पहिला हामी सक्छौँ आज हाम्रो तरकारी हेर्नु छ भात त्यसै गरी दाल छ दाल भात अन्डा हान्नु पर्ने हुन्छ साथी है ल फ्यामिलीहरू लिए है अझै हुन्छ नि फ्यामिली जस्तो जस्तै अब एक्लै छु क्यामेरामा बोल्दाखेरि चाहिँ एक्लै छु जस्तो कहिले पनि लाग्दैन क्या जस्तो तपाईँहरूले हेरिरहनु भएको छ होइन अहिले मलाई दुनियाँ जिल्लाबाट हेरिरहनु भएको छ नि त अहिले कोही पश्चिम कोही पूर्व देश विदेश स्वदेश सबैतिरबाट हेरिरहनु भएको छ नि त त्यही भएर चाहिँ म कहिले पनि एक्लो फिल मान्दिनँ क्या अब मलाई हुन्छ नि जस्तै अब केही गर्नु पऱ्यो भने म भिडियो बनाइहाल्छु तपाईँसँग म बोल्न चाहन्छु केही कुरा देखाउन चाहन्छु नि त त्यही भएर कहिले पनि हो न्यानो एक्लोपन कहिले पनि हुँदैन जे भए पनि सुख दुःख जे जस्तो भए पनि तपाईँलाई भिडियोको मार्फत म देखाइ नै रहन्छु अस्ति क्या फ्यामिली डेङ्गु लागिरहेको थियो होइन अनि कतिजनाले बा सबले फत्युन थाहा पाइसक्नु भएछ क्या तर मैले त्यस्तो साह्रो सोचेको थिइनँ सबैजनाले यस्तो मेरो भिडियो हेर्नुहुन्छ भनेर होइन खुसी लाग्छ लास्टै साह्रै भित्र यादमा खुसी हुन्छ क्या जस्तै सिटोनीको हुनु तेजपत्ता खानु मेवाको जुस खानु यो सिटामल खानु यो दबाई खानु भनेर यस्तो हुन्छ नि लाइक एउटा लास्ट क्या लास्ट भाग्य मानिस हो यार म यार तपाईँहरूको यस्तो माया भएको छु नि कसम धेरै खुसी छु होला धेरै वर्ष लाग्यो पाँच छ वर्ष लागिसक्यो मेरो यो जर्नीमा होइन त्यो कुरा फरक भएन तर मेरो भिडियो दुईजना तिनजनाले पनि हेरिदिनु हुन्छ नि त्यसैले धेरै फरक पार्दो रहेछ यसरी बोल्दै खाँदै गर भने खाना पनि पर्दो रहेछ म थोरै खाना थप्छ है त यस्तो फ्यामिली जिन्दगी भनेको कहिले घाम कहिले पानी कहिले सुख कहिले दुःख त कहिले हाँसो त कहिले रोदन यो त अलिक सांस्कृतिक भयो जस्तो लाग्यो मलाई त अनि फ्यामिली अर्को कुरा यदि तपाईँहरूलाई कसैलाई केही कुरामा हेल्प चाहिएको छ भने मलाई फेसबुकमा तपाईँहरू डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ म सक्दो हेल्प गर्छु यदि मलाई पनि केही अप्ठ्यारो परेको छ म पनि तपाईँहरूलाई त्यसरी नै भन्छु है त खुसी लाग्छ फ्यामिली यार भात खाँदै ब्लग बनाउँछु मलाई म केही मतलब भएको छैन मलाई घुम्नु पनि छैन केही गर्नु छैन मलाई यत्तिकै भात खाँदै ब्लग बनाउन पाए पनि भित्री आत्मा खुसी मिल्छ तपाईँहरूसँग बोल्न पाएँ केही कुरा देखाउन खोजिरहेको छु तपाईँहरूसँग इन्टरेक्ट गर्न पाएँ त्यही नै मेरो राइट ठुलो कुरा भात खाएको पनि देखाइ नै रहन्छु भाँडा माझेको पनि देखाइ नै रहन्छु होइन अहिले चाहिँ नमाझ्ने अब हात छुटेर हामी छिटोभन्दा छिटो अनबक्सिङ गर्छौँ किनभने शुभकामना कहिले पनि ढिला गर्नु हुँदैन जो फ्यामिली हो भने हामी ढिला नगरिकन हाम्रो चिट्ठी हेर्ने पर्ने हुन्छ लारा लारा हँसी सम्झै हाँसिदिन्छु यो भनेको ओभर एक्साइटमेन्टको कुरा हो किनभने लाइक हुन्छ नि यो त अमेरिकाबाट आएको हो नि त यो चाहिँ यस्तो लेखेको हुन्छ यहाँ गुगल एडसेन्स लेखेको हुँदो रहेछ यहाँ पछाडि चाहिँ सुदिश थापा फतेपुर 170
नि दिल्ली बजार काठमाडौँ नेपाल है त ल इम्पोर्टेन्ट डकुमेन्टेसन इन्जेन्स गर्छ यहाँ क्युआर कोडहरू पनि हुन्छ त्यसै गरी यहाँनिर हुन्छ प्रायोरिटी स्विस पोस्ट भनेर आएको हुँदो रहेछ यहाँबाट चाहिँ हामीले च्यात्नु भन्ने देखाएको छ रिमुभ साइड एज इज फर्स्ट भनेर यहाँबाट चाहिँ हामीले च्यात्नु पर्ने रहेछ किनकि यहाँ बिचमा चाहिँ हाम्रो डकुमेन्टको त्यो पिन कोड हुन्छ होला सायद है यस्तो छ गुगल एडसेन्स सो फ्यामिली मलाई चाहिँ यो आउनको लागि 2 महिना जति लागेको छ समय अब लाग्छ टाइम नआतिनु होला यदि तपाईँहरूले पनि कसैले प्रोसेस गर्नुभएको छ भने अनि यदि तपाईँहरू अब काठमाडौँमै हुनुहुन्छ भने त झन् सजिलो यदि हुनुहुन्न बाहिर हुनुहुन्छ भने अब हुन्छ आएर लिनुपर्ने हुन्छ अथवा कसैलाई पठाउनु पर्ने हुन्छ एड्रेसमा चाहिँ मैले फतेपुर 1 सप्तरी हालेको थिएँ अनि त्यसपछि काठमाडौँ हालेको थिएँ अब अनि पोस्टल कोड चाहिँ दिएको थिएँ सुन्दराकै पोस्ट अफिस दिल्ली बजारमा सरेको छ त्यही भएर मैले चाहिँ दिल्ली बजारको पोस्ट अफिसको कोड दिएको थिएँ हो यो कोड छ नि यो 44605 हो यही कोडले चाहिँ हेल्प गर्ने हो हाम्रो सबै पोस्ट अफिसको नम्बरमा आउनको लागि सो यो कुराहरू चाहिँ तपाईँले डिटेल्स एकदम राम्रोसँग हाल्नुपर्ने हुन्छ किनकि धेरै युट्युबरहरूले पनि मेरो हेर्नुहुन्छ होला भिडियो त्यही भएर पनि तपाईँहरूलाई पनि एउटा नोटिस जाओस् होइन केही इन्फर्मेसन सेयर गरौँ न भन्ने कुरा आफूले पनि भएको कुरा हो नि त यो त सो फ्यामिली अब चाहिँ हामीले अनबक्सिङ गर्न लाग्छौँ होइन अनि हामीले चाहिँ हाम्रो रिमुभ द एजेस फर्स्ट भन्छ साइड साइडको चाहिँ निकाल्नु पर्ने रहेछ यहाँबाट तल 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 तलबाट अब हामी निकाल्न गइरहेको छौँ अर्को सेकेन्डरी क्यामेरा त्यहाँ पनि छ है दुईतिरबाट रेकर्ड गरिरहेको छु है सो गाइज उद्घाटन गरौँ उद्घाटन भयो ल च्यातै मैले ल च्यातै फ्यामिली च्यातै रेकर्ड त भइरहेछ नि भइरहेछ च्यातै साइड साइडबाट च्याट्नु पर्छ अरे है ल है फ्यामिली है च्यात्यो फ्यामिली है ल यतापट्टिको च्यात्यो फ्यामिली थ्याङ्क यू सो मच यति धेरै माया गरिदिनु भयो यति धेरै आशीर्वाद दिनुभयो है धेरै धेरै जिल्ला 77 जिल्ला 5 प्रदेशबाट माया पाएको छु यहाँभन्दा ठुलो खुसी अरू केही नै हुनसक्छ र हाम्रो एउटा सानो परिवारको लागि यति धेरै खुसी छ है अब तपाईँहरूको जिम्मा छ अझै 1-2 एकान मैदान बनाउँदै होइन तपाईँहरूकै अब आशीर्वादले त हो यहाँसम्म पनि तपाईँहरू बिना म अधुरो छु तपाईँले नै हाम्रो च्यानललाई पुस गर्नुहुन्छ ग्रो गरिदिनुहुन्छ भनेर पूर्ण आशा र अपेक्षा छ भिडियोहरूलाई सेयर गरिदिइराख्नु निरन्तर आउने बित्तिकै लाइक गरिदिइराख्नु ठोक्दिहाल्नु एउटा लाइकले केही फरक पर्दैन मलाई धेरै अब बल बढ्छ भनौँ न ल ल अब यहाँ चाहिँ मेरो पिन हुँदो रहेछ अब यो पिन चाहिँ मैले देखाउनु हुँदैन होला होइन पिन मैले गएर मेरो ल्यापटपमा म कसरी हाल्छु भनेर देखाउँछु है त यहाँनिर भनेको छ स्टेप 1 एडसेन्स एकाउन्टमा जानु स्टेप 2 सेलेक्ट पेमेन्टमा जानु अनि स्टेप 3 बार इन्फर्मेसन क्लिक गर्नु अनि इन्टरफोनमा पिन गरेर सबमिट गर्नु सो है झोला चाहिँ भद्रगोल छ अब हामी यहाँबाट हामी ल्यापटप निकाल्छौँ हाम्रो प्यारी मायालाई निकाल्छौँ है त प्यारी मायालाई ल हामीले अब चाहिँ हामी सबै कुरा प्रोसेस अनुसार जान्छौँ र स्टेप अनुसार जान्छौँ है त एडसेन्समा जानु भन्नु भनेको छ गुगल एडसेन्समा जानु भनेको छ हो त्यही क्लिक गरेर मैले चाहिँ यो देखाएँ है त यहाँ मलाई चाहिँ यहाँनिर वार्निङ दिइसकेको छ 1 महिनाभित्र त्यो मैले पिन नहालेको भए चाहिँ यो चाहिँ मलाई बन्द गराइदिन्थ्यो रे क्या मेरोमा कुनैमा पनि एडै चल्दैन थियो क्या हुन्छ नि जुन पैसा आउने बाटो हुन्छ नि त्यो एड हो त्यो एड चाहिँ चल्दैन थियो त्यही भएर मैले यसमा एक्सनमा थिच्नुपर्छ यो एक्सनमा थिचेँ मैले है त्यो अर्को डिस्प्ले आउँछ होला त्यसपछि भेरिफायर एन्ड आइडेन्टिटी भेरिफायर यो मेरो आइडेन्टी भेरिफिकेसन कम्प्लिट भइसक्यो अब यहाँनिर चाहिँ पिन हाल्नुपर्छ इन्टर द पिन वी मेल टु यर बिलिङ एड्रेस होइन त अनि यो चाहिँ हाम्रो पेमेन्टहरू यताउति लिनको लागि के होला होइन मैले यहाँ यस्तरी हालेको थिएँ क्या हाम्रो फतेपुर 1 सप्तरी दिल्ली बजार काठमाडौँ 44065 छ 3 एटेम्प मात्रै हुन्छ 3 एटेम्पमा यदि यो 3 पठाउने गर्छ उसले यदि यो एटेम्पमा पनि फेल भयो भने रिसेन्ट पिन गर्नुपर्छ आइसकेको छ म पिन हान्छु है त सो फ्यामिली थ्याङ्क यू सो मच अब हाम्रो फाइनली मोनिटाइजेसन कम्प्लिट भइसकेको छ तपाईँहरूको माया र आशीर्वादले नै हो म त केही पिन होइन म त एउटा स्रोत साधन मात्रै हो सबै तपाईँहरूको मायाले नै यहाँसम्म हुर्केको म अब हाल्छौँ है त ल सबमिट मैले सबमिट गर्दै त्यहाँ थिएँ सबमिट गरिदिइसकेँ यहाँनिर चाहिँ मेरो भेरिफिकेसन कम्प्लिटेड भनेर भन्नुभएको छ हाम्रो फाइनली मोनिटाइजेसन प्रोसेस कम्प्लिट भइसकेको छ त्यही हो फ्यामिली आज हाम्रो भेरिफिकेसन कम्प्लिट भइसकेको छ 24 तारिक फ्यामिली पैसा कमाएको छ भने म तपाईँहरूलाई अवश्य भन्ने नै छु मेरो यस्तो भयो कमायो उस्तो भयो कमायो भनेर अवश्य भन्ने छु सो त्यही हो है अब पैसाको लागि पछि नदगडौँ हामी हाम्रो परिवार छ हामी सानो फ्यामिली छ हामी खुसीमै खुसी हुनुपर्छ अब मलाई धेरै ठाउँ जानु छ म अब त्यहाँ मेरो कन्सल्टेन्सी पनि जानुपर्ने छ अब विदेशको लागि एप्लाई गर्नुपर्ने छ अब त्यही त नि छोरा मान्छेको जिन्दगी एकचोटि छोड्नै पर्छ भन्छन् त्यो कुरा चाहिँ गर्नै पर्ने हुन्छ सो त्यही फ्यामिली थ्याङ्क यू सो मच तपाईँहरूको माया आशीर्वाद ममता इन्दिरा सबै कुराले यहाँसम्म पुगेको छु आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट माया आस्था ममता इन्दिरा सधैँभरि यसरी नै हेर्दै आजको हाम्रो ब्लग यहीँ गर्नुपर्ने हुन्छ हजुरहरूको दिन शुभमय रहोस् जय भद्रकाली।